कथाको प्रारम्भमा गरिने प्रार्थनाको लागि सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोडी बस्नुहोला। य ब्रह्मा वरुणेन्द्र मरुत स्तुनिवन्ति दिव्य स्तवै वेदे साङ्गपत्क्रमोपनिषदै ग्राह्यन्ति यशामगा ध्यानवस्थितदत्तेन मनसा पश्यन्ति यं योगिनो यशान्तन बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जबल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबल सन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वन्दना बुझे बसतु मे त्रैलोकमाता चिरम मुङ्कं करोति वाचल पङ्गु लङ्घयेत गिरिम यत्कृपातमः वन्दे परमानन्द माधव। नमो भगवते तस्मै व्यासाय मितजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायण नमस्कृत नरो चैव नरोत्तम देवी सरस्वती व्यासाय ततो जय मुदिरयत। अथ 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कोह्रापुरमा गई उदर पतन भयो। कोह्रापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मक्तेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफूल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो उही फलाउन सकु भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललिञ्जवा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचारा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ्ग पतन भयो। चरित्रपुर पीठ सर्वेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुनी पतन भयो। छिरिका
दुर्गापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृकागणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानले फलफूल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झाङ्केश्वरी देवी झङ्काला योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य तेत्रा द्वापर र कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य तेत्रा द्वापार कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यानादिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूतप्रेत पिचास आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूतप्रेत र पिचासले सधैँ तिम्रो नगिजमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ बर्जेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यलाई रहनेलाई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिहापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भने नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवस्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र इन्द्र आदि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि हिरण्यपुरमा पुगेर सुत्त स्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरा र
नरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि बानरपुरमा पुगेर बायाँतिर पतन भयो। बानरपीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ्ग पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा पुग्दा कण्ठौलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पूर्ण भूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी शशुकोधरा योगिनी पिचासेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। सबैजना फुल अक्षता लिएर बस्नुहोला। उपनयतु मङ्गलव सकल जगन मङ्गलय श्रीमान दिनकर किरण निवोदित नवनलिन दल निवेचन कृष्ण काले वर्षतु प्रजनय पृथ्वी शस्यशालिनी देशोस्य छोबर्हितो ब्राह्मण सन्तु निर्भयाम् अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदा न सन्तु जीवन्तु सर्दा सतमम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार्धवला या शुभ्रभ्रष्टा स्मृता या बीडा बण्ड मण्डितकरा यशोद पदमाशनाम् या ब्रह्माच्यु शङ्कर प्रविधि वै देवै सदा वन्दिता सामा पातु सरस्वती भगवतिनी शेष जाडयापहा कायन वाचा मनसेन्द्रियै वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यत् संकलं परस्मै नारायण यति समर्पयत।